नमस्कार, हेमलगमै यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। अब हामी कुरीतर्फ जाँदैछौँ। कुरीमा दिउँसोको खाना खाइसकेपछि सम्भवतः काठमाडौँको यात्रा सुरु हुनेछ। कालिन्चोक आउन जानलाई केबल कारको सुविधा छ र यो झन्डै 1 किलोमिटर लामो छ। अहिले हामी माथिल्लो स्टेसनमा छौँ। यो समुद्र सतहदेखि करिब 3800 मिटरको उचाइमा छ। यहाँको केबल कार स्वचालित नभएर यात्रुहरू बोर्डेड भइसकेपछि म्यानुअली अपरेट गरेर पठाइँदो रहेछ। माथिल्लो स्टेसनबाट तल्लो स्टेसन पुग्न करिब 5 मिनटको समय लाग्दो रहेछ। नेपालमा सञ्चालन भएको केबल कारहरूमध्ये यो सबैभन्दा उचाइमा छ र सबैभन्दा छोटो दूरीको केबल कार पनि हो यो। Bye.
अहिले हामी तल्लो स्टेसन पुग्न लागिसकेका छौँ। कुरी भिलेजको यो स्टेसन करिब 3450 मिटरको उचाइमा रहेको छ। कालिन्चोक भगवतीको दर्शन शनिबार गरिने भएकोले आज शुक्रबार त्यति भिडभाड छैन र अरू दिन पनि कम भिडभाड हुन्छ अरे। शुक्रबारको दिन अलिक धेरै समूहमा कुरी आउनुभयो भने पहिले नै होटल बुक गर्दा राम्रो हुन्छ, अरू दिन भने खासै समस्या हुँदैन। अहिले हामी बेस स्टेसन कुरीमा छौँ र यो 3450 उचाइमा छ। यो चाहिँ कुरी गाउँको बस पार्क हो। चरीकोटबाट बिहान सबेर एउटा लोकल बस आउँदो रहेछ, त्यसपछि भने लोकल बसको सुविधा छैन भन्ने कुरा बुझियो। लोकल बस छुट्याएपछि यहाँसम्म आउनको लागि जीप बाटो यात्रा तय गर्नुपर्ने हुन्छ। जीपहरू भने जुनै पनि समयमा पाउन सकिन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोहरू हेर्नको लागि बेल आइकन बटन पनि अन गर्नुहोला। धन्यवाद।